एकचोटि झुन्डाउनु भयो ल तिमीले बनाइदिनु किलो छ घाउ उँधोपट्टि घाउ बनाएछ नि त यता उँधोपट्टि हेर्नु त ब्लड छ यता चाकापट्टि यता हुँदै यो उसले यहाँ हाल्नु न ए राम राम कस्तो चेप्दो रहेछ त है पनि यता गाडिएको छ ए बुढा हातैले कसरी छुनु भएको त हुने यहीबाट लानुपर्छ नि त गाँठे झुन्नाले है अनि खुवाता निकालेर फुत्ता पुर्दिनु हुन्थ्यो उ त बेल्चामा हालेर बेल्चा नि भाँचिलो हो सानो भए भयो कि कोदालाले अब यसको चाहिँ अन्त्येष्टि हाम्रो गर्ने कार्यक्रम सुरु भएको छ कालो पनि कस्तो खालको त यो चाहिँ यता आउँदै भयो भने कुहेर गनाउँछ नि त त्यही भएर दुम्सीलाई भनेर थापेको पासोमा के पर्छ